तपाईको के छ त भन्दाखेरि हामीसँग तीनटा स्विच कनेक्टेड छ। यो तीनटा स्विच कनेक्ट हुने बित्तिकै स्प्यानिङ ट्री प्रोटोकलमा के भन्छ त भन्दाखेरि रुट स्विच भनेर डिफाइन भएकै हुन्छ। अब रुट स्विच कसरी डिफाइन हुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ हिजो गरेको लेसनमा च्याप्टरमा के थियो त भन्दाखेरि रुट ब्रिजको आइडी हेर्छ पहिला हैन। हरमा चाहिँ रुट ब्रिजको आइडी हेरेर त्यसपछि गएर रुट ब्रिजको आइडी जसको लो छ त्यो चाहिँ के हुन्छ त भन्थ्यो भन्दाखेरि हामीले चाहिँ रुट स्विच हुन्छ भनेको थियौँ। अब यसको चाहिँ रुट ब्रिजको बिआइडी के छ त, यसको रुट ब्रिजको होइन ब्रिज आइडी, यसको बिआइडी अगाडिको यो पनि 32769 छ। यसको बिआइडी पनि के छ त भन्दाखेरि 32769 छ हैन। यसको पनि त्यही छ प्रायोरिटी आइडी, प्रायोरिटी आइडी है। प्रायोरिटी आइडी चाहिँ सबै के छ त भन्दाखेरि 32769 छ प्रायोरिटी आइडी, ब्रिज आइडी होइन है, प्रायोरिटी आइडी। प्रायोरिटी आइडी चाहिँ 2 बाइटको फिल्ड र त्यसपछि गएर चाहिँ म्याक एड्रेस मिलेर बनेको हुन्छ भने होइन। त्यसपछि तपाईको के छ त भन्दाखेरि यहाँ यो सबै बराबर भएपछि त भएन। त्यसपछि तपाईँ के गर्छ त भन्दाखेरि म्याक एड्रेस हेर्छ र म्याक एड्रेस जसको लोएस्ट छ त्यो नै तपाईको के हुन्छ त रुट स्विच हुन्छ। यसको म्याक एड्रेस लोको, यो तीनटामा यसको म्याक एड्रेस लो भएको हुनाले यो चाहिँ के हुन्छ त भन्दाखेरि रुट स्विच हुन्छ। ओके, कन्टिन्यू गरौँ। अब मान्नुहोस् कि तपाईँले यहाँ एउटा स्विच एड गरिदिनु भयो हैन। एजुम गर्नुहोस् तपाईँले यहाँ एउटा स्विच एड गर्नुभएको छ। अब है हामी नेक्स्ट स्लाइडमा मुभ गरौँ। हाम्रो पहिला भएको जुन डायग्राममा छ यसमा एउटा स्विच एड गरेर हेरौँ। ओके, अब यसमा यो स्विच एड भयो हैन, यो स्विच एड भएको छ भने अब यो डायग्राममा रुट स्विच चाहिँ कुन हुन्छ त? स्विच 1 नै हुनुपर्छ सर। यसलाई स्विच 4 मानिदिउँ। यो हुन्छ, यसको यो आइडी हेर्नुहोस् त कम छ हैन। स्विच 4 को जुन हामीले नयाँ एड गरेका छौँ यसको सबैको बराबर छ हैन। म्याक एड्रेसमा जाँदैन, अब म्याक एड्रेसमा पुग्नै पर्दैन उसलाई हैन। म्याक एड्रेस चाहिँ यसको बढी छ, बढी भए तापनि हाम्रो जुन चाहिँ यहाँ प्रायोरिटी आइडी जुन दिएको छ हामीले भेरिफाई गरेर त हेरेछौँ नि त। हिजो पनि त हामीले भेरिफाई गरेर हेऱ्यौँ नि त हैन, आइडी हेरेर। प्याकेट ट्रेसर पनि रन गरौँ अब। छैन म ल्याइदिनु। ओके, बेसिक एक्जाम्पललाई हामीले हेरौँ। यो हाम्रो रुट स्विच हो त होइन? किन होइन? हाम्रो जुन एड्रेस छ यो सबै बराबर छैन, सेम छैन, डिफ्रेन्ट छ हैन। यसको रुट प्रायोरिटी के छ 32769 छ हैन। अब नेक्स्ट स्विचमा जाउँ, फेरि हाम्रो अर्को स्विचमा जाउँ। यसलाई नाम पनि दिएर राखौँ। अब हामीलाई के गर्नु पर्यो भने सजिलो हुन्छ। स्विच 1 भनेर बनाऊ, यसलाई स्विच 2 मानौँ, यसलाई स्विच 3 मा मानौँ हैन। सबै सकेसम्म सबै चिज एक्सनमा हेरेर राम्रो नि त।
के छ र इनेबल हैन सो स्प्यानिङ VLAN 1 गरौँ यसको पनि के छ MAC एड्रेस डिफरेन्ट छ हैन प्रायोरिटी आईडी सेम छ 32769 32769 हैन तपाईको यो पनि के हो त रुट स्विच होइन हैन तपाईको यो र यो पार्ट यो माथिको पार्ट मैले जुन अहिले हाइलाइट गरेको छु यो पार्ट र यो पार्टमा डिफरेन्ट MAC एड्रेस छ भने त्योमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईको रुट स्विच हुँदैन अब अर्को स्विच 3 मा जाउँ इनेबल हैन सो स्प्यानिङ ट्री VLAN 1 यहाँ पनि प्रायोरिटी सेम छ 32769 हैन 32769 32769 नै छ भनेपछि यो प्रायोरिटी आईडीले नहुने रहेछ तपाईको के छ भन्दाखेरि अब प्रायोरिटी आईडी नभएको हुनाले हाम्रो के गरेछ एड्रेस चाहिँ यहाँ 00 हो यो चाहिँ स्विच चाहिँ तपाईको के हो त रुट हो यो जुन MAC एड्रेस भएको स्विच छ त्यो चाहिँ रुट हो तर यो स्विच यो हो कि हैन भनेर यहाँ हेर तल हेर्नुस् यसमा हेर्यो भनेदेखि अनि तपाईले थाहा पाइहाल्नुहुन्छ ए हो रहेछ यो पनि रुट स्विच हो रहेछ हैन खासमा तपाईको के भन्छ भन्दाखेरि अहिले यहाँनिर एउटा ओर्डिङ मात्र हेर्नुस् यसलाई पछि म डिफाइन गरौँला प्रायोरिटी आईडी 3276 छ रे 32768 हो रे तर त्यसमा चाहिँ के गरेको छ भन्दाखेरि एउटा 1 चाहिँ एक्सटेन्ड गरेर चाहिँ यो प्रायोरिटी आईडी डिफाइन भएको छ रे यसको बारेमा म पछि भन्ला यसको टाइम आउँछ हैन भन्नाले बाइ डिफल्ट चाहिँ नर्मल तपाईको स्विच जुन आउँछ तपाईले किनेर ल्याउनुहुन्छ त्यसमा प्राय चाहिँ डिफल्ट प्रायोरिटी आईडी चाहिँ यही हुन्छ के हरेक स्विचमा हुने चाहिँ यही नै हो हैन तपाईको हरेक स्विचमा यही भइसकेपछि तपाईको के छ भन्दाखेरि त्यसलाई चाहिँ कुनै एउटा तरिकाले एक्सटेन्ड गरेर चाहिँ तपाईको MAC एड्रेसलाई एड गर्छ र अनि त्यसपछि त्यसलाई चाहिँ प्रायोरिटी चाहिँ के गर्छ भन्दाखेरि एड गरेर यसको चाहिँ प्रायोरिटी आईडी 32769 बनायो अब यसको MAC एड्रेस लो छ त्यो भएको हुनाले हाम्रो यो स्विच के हो त रुट स्विच हो अब रुट स्विचमा के छ भन्दाखेरि तपाईको जति पनि पोर्ट कनेक्ट गर्नुहुन्छ त्यो पोर्ट चाहिँ कनेक्ट के अरे ब्लक भएको हुँदैन त्यसको पोर्ट चाहिँ के हुन्छ भन्दाखेरि डेजिनेटेड पोर्टमा फरवर्ड मोडमा बसेको हुन्छ हैन डेजिनेटेड पोर्टमा फरवर्ड भएर बसेको हुन्छ कुन पोर्टमा कनेक्टेड छ त हाम्रो अर्को स्विचमा कनेक्ट गर्दाखेरि यहाँ देखाइरहेछ FA0/2 हैन र FA0/1 मा कनेक्ट भएको छ तपाईले रिमोटली कनेक्टेड चाहिँ स्विचको चाहिँ कुन स्विचहरु कनेक्ट छ भनेर पनि हेर्न सक्नुहुन्छ सो CDP नेबर्स भन्ने एउटा चाहिँ कमान्ड छ हाम्रो नेबरहरु को हो त भनेर हेर्न पनि मिल्छ यसरी हैन यसले चाहिँ तपाईको कहिलेकाहीँ ट्रबल सुटको बेलामा काम गराउँछ हैन तपाईको स्विच लोकल इन्टरफेस हाम्रो यो भयो हैन हाम्रो यो लोकल इन्टरफेस हो र हाम्रो रिमोट इन्टरफेस चाहिँ यहाँ छ हैन यिनीहरु स्विचसँग चाहिँ के छ भन्दाखेरि कनेक्टेड भएको रहेछ प्लेटफर्म 2960 को प्लेटफर्मको रिमोट पोर्टमा कनेक्ट भएको पोर्ट भनेर चाहिँ यसरी देखाउँछ भनेर यो चाहिँ तपाईको चाहिँ नेबरहरु चाहिँ पोर्टहरु हेर्नलाई डिफाइन भएको हुन्छ ओके कन्टिन्यू गर्दै जाउँ हो यसैगरी तपाईको के हुन्छ भन्दाखेरि जहिले पनि तपाईको यो प्रायोरिटी आईडी डिफाइन गरेर हेर्छ प्रायोरिटी आईडी चाहिँ कुन चाहिँ लेस छ त्यसको आधारमा उसले चाहिँ के गर्छ भन्दाखेरि रुट स्विच भनेर डिफाइन गर्छ अब रुट स्विच नै रेस्पोन्सिबल हुन्छ नेटवर्कमा सबै चाहिँ स्विचहरुलाई चाहिँ म्यानेज गर्नलाई र लुप फ्री नेटवर्क चाहिँ क्रिएट गर्नको लागि हैन अब अहिले मैले भर्खर राखेको कमान्डहरु भयो के देखाउँछ भनेर हैन अब तपाईको के छ स्प्यानिङ ट्री इनेबल IE भनेको छ मैले हिजो पनि भने यो स्प्यानिङ ट्री IE जुन भनेर भन्छ यो भनेको के हो त भन्दाखेरि IE कम्प्याटेबल चाहिँ सो स्प्यानिङ ट्री VLAN 1 गरेर राखे मैले यसले भन्छ सो स्प्यानिङ ट्री इनेबल प्रोटोकल IE भन्छ IE भनेर भने पनि यो के हो भन्दाखेरि IE सँग कम्प्याटेबल चाहिँ हो तर हाम्रो सिस्को स्विचले चाहिँ के छ भन्दाखेरि IE चाहिँ युज गरेको हुँदैन मैले हिजो पनि भनेको थिएँ हैन सो रन तपाईको चाहिँ पाइपलाइन यो सर्च गर्ने कमान्ड है इन्क्लुड स्प्यान भनेर तपाईले राख्नुभयो भनेदेखि तपाईले के भन्छ भन्दाखेरि तपाईको चाहिँ यो स्विचमा रनिङ कमान्ड मध्ये तपाईले चाहिँ पाइपलाइन भनेको एउटा सर्चको कमान्ड हो इन्क्लुड गर स्प्यान भन्ने लाइनलाई इन्क्लुड गर भनेको हो यो धेरै युज हुने कमान्ड है सबै कमान्डहरु हामीलाई कहिले याद नहुन सक्छ हैन याद हुँदैन तपाईको सधैँ काम नगरिरहनु पर्ने हुन्छ तपाई चाहिँ नेटवर्क एडमिन नै भएर काम गरे पनि हैन तपाईको के हुन्छ भन्दाखेरि एकचोटी सेट गरिसकेपछि दोहोर्याएर त काम गर्नु पर्दैन कि त तपाई सपोर्ट लेभलमै सपोर्ट अर्गनाइजेसनमै काम गरेको हुनु पर्यो त्यसपछि तपाईलाई कुनै धेरै चीजहरु फ्रिक्वेन्टली याद हुन सक्छ हैन भने त याद हुँदैन नि त हैन तपाईको कहिलेकाहीँ चाहिँ एउटा अफिसमा बसेर एक्टिभ डाइरेक्टरी चलाइरहेको मान्छे त 6 महिनापछि चाहिँ युजर बनाउनु पर्यो भनेदेखि कसरी बनाउने भने जस्तो हुन्छ भनेदेखि तपाईले के छ भन्दाखेरि सबै कमान्ड याद नहुन सक्छ यसरी तपाईले के गर्न सक्नुहुन्छ कुनै पनि चीज
हैन। सो रन पाइपलाइन इन्क्लुड गर्नुस् र तपाईले के सर्च गर्न मन लाग्छ तपाईको स्विच भित्र यसरी राख्दिनुस्, तपाईले पाइहाल्नुहुन्छ। मैले स्प्यानिङ सर्च गर्दै छु, यसले देखाउँछ स्प्यानिङ ट्री मोड पीबीएसटी रहेछ हाम्रो। हो, हाम्रो के छ भने सिस्कोको डिफल्ट स्प्यानिङ ट्री हो, तर यो पीबीएसटी मोड चाहिँ के छ भन्दाखेरि आइई जुन हामीले स्ट्यान्डर्ड भनेको थियौँ त्यो स्ट्यान्डर्डसँग कम्प्याटेबल छ हैन। यसरी तपाईँको देखाउँछ। अब अरू कुराहरू मैले अघि पनि डिफाइन गरिहालेँ तपाईँको हैन। तपाईँको चाहिँ सो स्प्यानिङ भिलन, अब हामीसँग त भिलन 1 मात्र छ अहिले हैन। अब तपाईँ यहाँ हेर्नु भने सबै यो आई भनेर देखायो, तपाईँको यसको प्रायोरिटी आइजी देखायो हैन, यसको एड्रेसहरू देखायो, यो रुटको एड्रेसहरू हो। यो रुट हो होइन भन्ने कुरो हामीलाई थाहा छैन अहिलेसम्म यही स्विच रुट हो कि होइन भनेर, तर यो रुटको आइडी चाहिँ यो हो हैन। अनि त्यसपछि गएर दिस इज अ ब्रिज स्विच, यो चाहिँ ब्रिज स्विच रहेछ। हो भनेको तपाईँको चाहिँ रुट ब्रिज भयो। यो रुट ब्रिजलाई रुट स्विचलाई रुट ब्रिज स्विच पनि भन्छ है। दिस इज अ ब्रिज स्विच। अनि त्यसपछि गएर यहाँ टाइमरहरूको बारेमा छ। टाइमरहरूको बारेमा अहिले डिफाइन गरौँला हामी, यो टाइमरहरू के हो भनेर। ओके, त यो माथिकै भ्यालु हामीले यहाँ देख्न पायौँ भनेदेखि यो के हो त रुट स्विचै हो हैन। यो तपाईँको के त भन्दाखेरि ब्रिज आइडी भनेको तपाईँको ब्रिज स्विचको आइडी हो, जुन रुट स्विच बनेको छ त्यसको आइडी हो। यो आफ्नो डिटेल्स भयो, यो तपाईँको ब्रिज स्विचको डिटेल्स भयो, रुट स्विचको डिटेल भयो। भन्नाले यसको दुइटै भ्यालु एउटै भएको हुनाले के भयो त भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ रुट स्विच भयो अथवा ब्रिज स्विच भयो यसको भनाइअनुसार। ओके, अब अरू यहाँ पोर्टको डिटेलहरूको बारेमा छ, यो यसको बारेमा म पछि चर्चा गरौँला यहाँनिर हैन। पोर्ट त हाम्रो कुन कनेक्टेड पोर्ट भन्ने भयो हाम्रो, यो पोर्टको रोलहरू भयो, यो पोर्टको स्ट्याटस भयो, यो कस्टहरू भयो, यो प्रायोरिटीहरू भयो हैन, यो टाइपहरू भयो। यसलाई म अहिले डिफाइन गर्छु, फेरि पछि डिफाइन गर्दै जाउँला के हो र के को लागि युज हुन्छ भनेर। भनेपछि अहिलेसम्म हामीले गर्नुपर्ने त केही पनि छैन हैन, अटोमेटिकली अहिलेसम्म सिस्टमले नै गरिदिरहेको छ। ओके, हामीसँग के छ भन्दाखेरि अर्को के छ, रुट पोर्ट कस्ट र पोर्ट कस्ट भन्ने रुट पाथ कस्ट र पोर्ट कस्ट भनेर दुईवटा कुरा बुझ्नुपर्ने छ हामीले यहाँनिर हैन। हामीले अहिले तल चाहिँ डिफाइन गऱ्यौँ रुट पाथ कस्ट र पोर्ट कस्ट, हामीले जुन यहाँनिर हेरेको छौँ अघि यो कुराहरू छ है। यहाँ हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि कस्ट चाहिँ यहाँनिर डिफाइन गरेको छ, यो हाम्रो कस्ट भयो। र अब तपाईँको यो कस्ट किन चाहिन्छ र केलाई युज हुन्छ भन्ने कुरो छ, केलाई चाहिन्छ होला त हैन। यहाँनिर कस्ट यसमा डिफाइन गरेर यसमा मैले यसमा देखाएको छु है, यो पिक्चरमा छ, यो मैले कपी गरेको अर्को स्विचबाट हो। अर्को स्विचमा हेरौँ है हामी, यो कस्ट प्रायोरिटी। ओके, अर्को स्विचमा लगइन गरौँ। म स्विच 2 मा लगइन गरेर हेर्दैछु एकचोटि सेम कमान्ड। ओके, यसमा पनि देखाएको छैन। ओके, एनिवे यसमा हाम्रो डिस्प्लेमा सो गरेको छैन। यहाँ कस्ट भनेर पनि हाम्रो एउटा हुन्छ हैन, तपाईँको चाहिँ कस्ट आइडी सरी ठिक हो, कस्ट हाम्रो 19 देखाइरहेछ, अरू स्विचमा यहाँ 0 देखाइरहेछ। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन कस्ट देखाउँछ त्यो कस्ट 0 भनेर जुन डिफाइन भएको हुन्छ त्यो चाहिँ भनेको रुट स्विचको हुन्छ, रुट ब्रिज स्विचको हुन्छ। त्यसको चाहिँ जहिले पनि कस्ट भ्यालु आफूले 0 लिएर बसेको हुन्छ। यिनीहरूको काम के हो त भन्दाखेरि तपाईँको अब जस्तो यहाँ हेर्नुहोस् है, अब यहाँनिर यो स्विचमा यो त हाम्रो रुट स्विच भयो हैन। अघि हामीले डिफाइन गरिसकेका छौँ, यो हाम्रो के हो त भन्दाखेरि रुट ब्रिज भयो, रुट ब्रिज स्विच भयो हैन। हाम्रो के को आधारमा भयो त भन्दाखेरि हामीले त डिफाइन गरेको होइन, हामीले डिफाइन गरेको होइन, स्विच आफैले चाहिँ यसको म्याक एड्रेस र प्रायोरिटी आइडी कुन चाहिँ लो छ त्यसको आधारमा डिफाइन गर्यो। भनेपछि अब तपाईँको के छ भन्दाखेरि यो पोर्ट जुन छ यो स्विचमा हामीले गयो भनेदेखि यहाँनिर मनि चाहिँ के पनि गरिरहेको छ त भन्दाखेरि एउटा पोर्ट त ब्लक पनि गरिरहेको छ नि त लुप फ्री जेनेरेट गर्नको लागि हैन। हामीले यहाँनिर गएर हेऱ्यौँ, यहाँ हेर्दाखेरि तपाईँको FA0/1 जुन छ त्यो चाहिँ रुट भनेर देखाइरहेको छ हैन। त्यसपछि गएर FA0/2 सरी रुट भनेर देखाइरहेको छ हैन। FA0/1 चाहिँ के छ त अल्टरनेट भनेर देखाइरहेको छ। र तपाईँको के छ त भन्दाखेरि रुट भनेर जुन डिफाइन गरेको रोल छ, पोर्टको रोल छ, त्यो चाहिँ फरवर्ड मोडमा छ। र तपाईँको के छ त भन्दाखेरि अल्टरनेट भनेर जुन डिफाइन गरेको छ त्यो चाहिँ ब्लक मोडमा छ। र यसको चाहिँ कस्ट भ्यालु जुन छ त्यो के छ त 90 नै छ हैन, दुइटैको कस्ट भ्यालु 90 नै छ। अब तपाईँको अब यसमा अब यसलाई भन्दा नि अर्को एउटा इक्जाम्पल म क्रिएट गर्छु, त्यसमा तपाईँहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ।
मैले दुईटा मात्र स्विचको नेटवर्क बनाएँ अहिलेलाई हैन, ताकि एक्जाम्पलको लागि सजिलो होस् भनेर। ओके, दुईटा स्विचको हाम्रो नेटवर्क भयो। एसटिपी रन हुँदैछ, एसटिपी रन हुन दिनुहोस्। उसको आफ्नो इन्टरनल स्टेपहरू हाम्रो रुट स्विच कुन हो भनेर डिफाइन गर्नको लागि चाहिँ प्रोटोकल रन भइरहेको छ। हाम्रो यो एफए भएको हुनाले हाम्रो यसको स्पिड कति हुन्छ त? स्पिड कति छ हाम्रो? दुईटै लिङ्कको 100 MB हो, 100 Mbps हो हैन? दुईटैको लिङ्क त 100 Mbps हो नि त। सरी है, मेरो अब अक्षर चाहिँ साह्रै राम्रो छ। ओके, अब हाम्रो प्रोटोकलले काम गरिसक्यो। हामीले बेसिकली यहीँबाट पनि थाहा पाइसक्यौँ कि कुन चाहिँ रुट ब्रिज हो र तपाईँको चाहिँ कुन चाहिँ रुट ब्रिज होइन भनेर। तर पनि हामीले के गरौँ त भन्दाखेरि अब यसमा जाउँ, रुट जुन चाहिँ रुट ब्रिज छैन त्यसमा जाउँ। हामीले के गरौँ त भन्दाखेरि सो स्प्यानिङ ट्री VLAN 1। ओके, यहाँ गएर हामीले हेऱ्यौँ हाम्रोसँग दुईटा पोर्ट छ हैन। यो रुट हो कि होइन भन्ने कुरा त हामीले यहाँबाट डिफाइन भइहाल्छौँ। तपाईँको चाहिँ रुट आइडी 32 छ, यो एड्रेस यो भयो हैन। तपाईँको ब्रिज आइडी यो छ भनेपछि तपाईँ के छ त भन्दाखेरि यो रुट स्विच चाहिँ होइन हैन त। रुट स्विच के छ त भन्दाखेरि अर्कै छ, यो होइन भनेपछि अब यसमा के कुरा डिफाइन भएको छ भने हामीसँग दुईटा स्विच छ हैन। एउटा चाहिँ फरवर्डिङ मोडमा गयो हैन, एउटा चाहिँ फरवर्डिङ मोडमा गयो, जुन FA 0/1 छ यो चाहिँ फरवर्डिङ मोडमा गयो हैन। त्यस्तै गरेर अर्को चाहिँ के छ त भन्दाखेरि अल्टरनेटिभ पोर्ट भयो, ब्लक मोडमा गयो। अल्टरनेटिभ पोर्टको मतलब के हो? यदि त्यो फर्स्ट लिङ्क डाउन भयो भनेदेखि यो लिङ्क एक्टिभ हुन्छ भन्न खोजे हो। र अल्टरनेटिभ पोर्ट के हुन्छ? ब्लक मोडमा जान्छ। अब मैले चाहिँ हिजो भने जस्तो ब्लक मोड भन्नाले यो कम्प्लिटली ब्लक भएर बस्यो त होइन, त्यहाँबाट डेटा ट्रान्सफर नगर्नको लागि लुप फ्री बनाउनको लागि त्यो ब्लक भएर बसेको। तर एसटिपी प्रोटोकलको रूपमा चाहिँ आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। कसरी त भन्दाखेरि एक हिसाबले चाहिँ के त भन्दाखेरि एक्टिभ भएर बसिरहेको हुन्छ। वो तपाईँको जब चाहिँ यो पोर्ट डाउन हुन्छ म काम गर्छु भनेर बसेकै हुन्छ। तर अब चाहिँ मेरो चाहिँ यसमा मैले भन्न खोजेको कुरो के हो भनेदेखि यसमा र यसमा यो FA 0/2 चाहिँ तपाईँको चाहिँ रुट पोर्ट नभएर हिजो मैले एउटा कुरा भनेको छु त्यो पनि याद गर्नुहोस् है। रुट ब्रिजमा कहिले पनि तपाईँको पोर्ट रुट हुँदैन, सबै पोर्टहरू फरवर्डिङ मोडमा जान्छ हैन, डेजिनेटेड मोडमा जान्छ र फरवर्डिङ हुन्छ। भने तपाईँको अरू पोर्ट अरू स्विचहरूमा चाहिँ तपाईँको रुट स्विचको लागि पुग्नको लागि त्यो रुट स्विच पुग्नको लागि जुन इन्टरफेस चाहिँ को रोल हुन्छ त्यो चाहिँ रुट हुन्छ फेरि हैन। भन्नुको मतलब के छ भन्दाखेरि यो जुन चाहिँ ब्रिज स्विच भयो भनेदेखि यो तपाईँको यो चाहिँ तपाईँको ब्रिज स्विच भयो, रुट ब्रिज भयो भने यो स्विचमा चाहिँ पोर्ट रुट हुँदैन है, कुनै पनि पोर्ट रुट हुँदैन नि। अब यो स्विचमा आइपुग्नको लागि अरू स्विच जो कनेक्टेड छ हैन, त्यो कनेक्टेड स्विचको कुनै पोर्ट चाहिँ के हुन्छ त रुट हुन्छ। जस्तो यो पोर्ट चाहिँ के भयो त भन्दाखेरि रुट भयो हैन, रुट भयो र यो फरवर्डिङ स्टेटमा छ हैन। र अर्को यो पोर्ट के छ त भन्दाखेरि अल्टरनेट भयो, यो अल्टरनेट लिङ्कमा गयो र यो के भयो त भन्दाखेरि ब्लक मोडमा बस्यो हैन। यो कुरो क्लियर हुन्छ फेरि रुट पोर्ट हो कि रुट स्विच हो। रुट स्विचमा अथवा रुट ब्रिज स्विचमा पुग्नको लागि कनेक्टेड रिमोटली कनेक्टेड अर्को स्विचको जुन पोर्ट एक्टिभ भएर बसेको हुन्छ त्यो पोर्टलाई चाहिँ रुट पोर्ट भनेर भन्छ। एक्जामको लागि एकदम क्लियर हुनुपर्ने कुरा है यहाँबाट। एक्जामको लागि चाहिँ अब काम गर्दाखेरि त तपाईँको छँदैछ। अब यो दुईटा स्पिड बराबर हो हैन, लिङ्क पनि बराबर छ भने चाहिँ तपाईँको यो पोर्ट चाहिँ किन चाहिँ तपाईँको चाहिँ रुट भएको, यो किन नभएको भन्ने टर्म्सहरू चाहिँ हामीले कुरा गर्छौँ। र यो सँगै अर्को एउटा टर्म्स पनि म एड गर्छु सँगै। अर्को एउटा टर्म्स पनि याद गरेँ मैले तीनटा स्विचको एउटा फेरि नेटवर्क बनाएँ। मैले यो पाथ कस्ट र तपाईँको चाहिँ ऊ डिफाइन गराउन खोजेको है, पोर्ट कस्ट र पाथ कस्ट मैले डिफाइन गर्न खोजेको। मैले तीनटा स्विचको नेटवर्क बनाएँ। यो माथि तीनटा स्विच भएको स्विचमा म जाँदैछु एकचोटि यसको यहाँ हेर्नलाई। यहाँ गएर हेरेँ मैले फेरि यसको कस्ट जति पनि छ यसको पनि 90 नै छ, यसको पनि 90 नै छ हैन। त्यस्तै गरेर मैले अर्को स्विचमा रुट स्विच हाम्रो जुन छ यसको पनि हेर्छु म। सो स्प्यानिङ VLAN 1 हैन, यसको पनि के छ त भन्दाखेरि जुन कस्ट छ यसको पनि के छ त 90 नै छ
होइन यो सबै के छ त भन्दाखेरि कस्ट चाहिँ 90 देखाइरहेको छ। अब म के गर्छु त भन्दाखेरि तपाईँको अब 3टा स्विच भएकोमा जान्छु, म यसमा जान्छु। यसमा तपाईँको एउटै लिङ्क भयो भने तपाईँको चाहिँ स्प्यानिङ ट्रीले त काम गरिरहेकै हुन्छ। सो स्प्यानिङ VLAN 1 ओके। तपाईँको यसको पनि पोर्ट कस्ट 90 नै छ। हामीले फर्स्ट स्विच है, यो 3टा स्विच जुन कनेक्ट गरेको थियौँ अहिले लास्ट टाइम, त्यसको म हेर्दैछु होइन। यो चाहिँ के छ त भन्दाखेरि यो ब्रिज स्विच होइन होइन, यो ब्रिज स्विच होइन। त्यस्तै गरेर अर्कोमा जाउँ, यसमा जाउँ, यसमा हेरौँ इनेबल सो स्प्यानिङ ट्री VLAN 1 यो ब्रिज स्विच हो। मैले देखाउन खोजेको यहाँ कस्ट चाहिँ देखाउन खोजेको मैले होइन। यसमा अर्को एउटा स्विच पनि एड गर्छु ल म। हाम्रो अहिले स्ट्याटस लिसनिङमा छ, LSN भनेर। हाम्रो भर्खर एक्टिभ भएको हुनाले लर्निङमा गयो है। तपाईँ के छ भन्दाखेरि यो चाहिँ के त पोर्टको स्टेट भयो। यो चाहिँ उसले चाहिँ BPDU-ले काम गरिरहेको हो। यो BPDU-ले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ प्रत्येक 2 सेकेन्डमा ब्रोडकास्ट गर्छ र उसले आफ्नो चाहिँ पोर्टको स्टेट चेन्ज गर्दै जान्छ र एट द एन्ड ऊ त्यो पोर्ट के हुनुपर्ने हो त्यो हुन्छ। अब चाहिँ फरवर्डिङ मोडमा गयो। ओके, एक्चुअली मैले यहाँ देखाउन खोजेको कुरा तपाईँको के छ भन्दाखेरि थ्योरिकल्ली अब यसमा काम गरेन होइन। सर म एउटा कुरा एड गरौँ, भन्नुहोस् न। यो फास्ट इथरनेटको चाहिँ सबैको सेम हुन्छ सायद कस्ट, अनि त्यसपछि गिगाबिट इथरनेटको चाहिँ 4 हुन्छ गरे। त्यो कुरा चाहिँ डिफ्रेन्ट कुरा हो होइन। त्यो त पोर्ट कस्ट भयो। मैले चाहिँ RPC को कुरा गर्दैछु यहाँनिर होइन, रुट पाथ कस्टको कुरा गर्दैछु म होइन, पोर्ट कस्टको कुरा गरेको होइन। त्यो पोर्ट कस्ट भयो। पोर्ट कस्टको बारेमा हामीले पढ्नै भएको छ। यो चाहिँ स्विचको पाथ हो सर। स्विचको पाथको कुरा गर्न खोजेको मैले खास होइन। तपाईँको के हुन्छ भन्दाखेरि स्विचको अब यसमा मैले चाहिँ सिनारी देखाउन खोज्दा भएन। बेसिकली के हुन्छ भन्दाखेरि तपाईँको रुट पाथ कस्ट चाहिँ तपाईँको रुटमा पुग्नको लागि जहिले पनि डिफाइन भएको हुन्छ होइन। अब तपाईँको के छ भन्दाखेरि जहिले पनि डिफल्ट चाहिँ पोर्ट कस्ट हुन्छ। यहाँ चाहिँ अहिले उहाँले भन्नुभएको जस्तो यहाँ डिफाइन भएको छ होइन। तपाईँको के छ भन्दाखेरि हाम्रो 10 Mbps को स्विच छ भने तपाईँको 100 Mbps हुन्छ त्यसको चाहिँ पोर्ट कस्ट होइन। यसले नै तपाईँको के गर्छ भन्दाखेरि पाथ डिफाइन गराउने काम गरेको हुन्छ, कुन चाहिँ पाथ युज गर्ने भनेर। 100 Mbps छ भने त्यसको 19 हुन्छ। अहिले जति पनि हामीले पाथ हेर्दैछौँ नि, हो यो कस्ट हेर्दैछौँ नि, यो 19 हो। भन्नुको मतलब यो के हो त भन्दाखेरि 100 Mbps को स्विच हो। त्यही भएर हाम्रो जति पनि पोर्ट कस्ट छ त्यो चाहिँ 19 भनेर आइरहेको हुन्छ होइन। अर्को गिगाबिट इथरनेट छ भने त्यसको 4 हुन्छ र 10 गिग छ भनेदेखि त्यो चाहिँ 2 हुन्छ। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको पोर्टको कस्ट भयो, स्पिडको आधारमा तपाईँको डिफाइन गरेको। अब हामीले अहिले सबै चाहिँ के गरेको छौँ भन्दाखेरि 100 नै डिफाइन गरिरहेको छौँ। हाम्रो 100 नै छ भन्नाले के छ भन्दाखेरि अब म जान खोजेको सिनारियो म जोड्छु है। अब म जान खोजेको सिनारियो के हो त भन्दाखेरि अब तपाईँको यहाँ हेर्नुहोस् है, अब यो पोर्ट पनि चाहिँ 100 भयो, यो पोर्ट पनि 100 भयो होइन। तपाईँको के छ भन्दाखेरि अब यसमा तपाईँको के छ भन्दाखेरि कस्ट त 90 नै भयो। अब चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्विच चाहिँ तपाईँको एउटा चाहिँ ब्लक भयो अथवा एउटा चाहिँ अल्टरनेटिभ भयो भनेर मैले देखाउन खोजेको हो। अब त्योसँगै मैले अब जोडेको सिनारियो अर्को के छ भन्दाखेरि जहिले पनि पाथ डिफाइन हुँदाखेरि तपाईँको के छ रुट पोर्ट कस्ट भनेको के छ भन्दाखेरि रुट स्विचको 0 हुन्छ होइन। त्यसपछि गएर तपाईँको के हुन्छ भन्दाखेरि अब तपाईँले यसको चाहिँ पोर्ट पाथ कस्ट डिफाइन गर्दाखेरि तपाईँ के छ त यो त 0 भयो। तपाईँको यहाँबाट जान्छ यसको आफ्नो रुट, यो चाहिँ FA0/1 मा भएको हो। यसको पाथ कस्ट कति छ 19 हुन्छ होइन। यो पाथ कस्ट 19 भयो, यो 19 मा जाने भयो। त्यस्तै तपाईँको के छ त भन्दाखेरि अब यो स्विचबाट चाहिँ अब यो थर्ड स्विच हुन्छ, यसले डाइरेक्टली त हाम्रो यसमा त कनेक्ट गर्न मिल्दैन नि त।
भनेपछि यसले पनि के गर्छ भन्दाखेरि मेरो पाथ कसरी हो भनेर डिफाइन गर्छ। डिफाइन गर्नलाई यसले के गर्छ, अब तपाईँको यो 19 एड गर्ने भयो, यो 19 आएको जुन यसबाट आएको भ्यालु छ, यो स्विचबाट आएको भ्यालु छ, यो स्विचबाट आएको भ्यालुलाई यसले पनि फेरि एड गर्छ। यसको भ्यालु कति छ, 19 छ। भनेपछि यसको चाहिँ जुन चाहिँ पाथ कस्ट छ, आरपिसी छ, रुट पाथ कस्ट छ, त्यसको चाहिँ 38 हुन्छ हैन, यो चाहिँ 38 हुन्छ। भन्नाले तपाईँ के छ भन्दाखेरि रुट स्विचको पाथ कस्ट, रुट पोर्ट कस्ट 0 हुन्छ, यसले आफूसँग एड गर्छ 19 भयो हैन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि फेरि योसँग कनेक्टेड स्विचहरू अगर यो थ्रु जान्छ भने उसले के गर्छ त, मेरो रुट पाथ कस्ट चाहिँ 19 हो है भनेर चाहिँ पठाइदिन्छ र आफूसँग भएको पाथ कस्टमा एड गर्छ। ठिक छ, पाथ कस्टमा एड गर्छ। अब के भयो भन्दा आफूसँग एड गर्दाखेरि यसको पाथ कस्ट चाहिँ के भयो त, 38 भयो। अब मान्नुहोस् तपाईँ के छ त भन्दाखेरि अब यहाँ अर्को स्विच पनि कनेक्टेड थियो हैन, अर्को स्विच चाहिँ गिगाबिटको थियो भनेदेखि तपाईँ के हुन्थ्यो त भन्दाखेरि तपाईँको चाहिँ 19 प्लस अर्को गिगाबिट थियो भने त पोर्ट कस्ट त 4 हो नि, आफ्नो भ्यालुसँग 4 मा जोड्थ्यो। अनि त्यसपछि गएर तपाईँको चाहिँ यसरी चाहिँ रुट पाथ कस्ट निकाल्थ्यो र यो रुट पाथ कस्टले नै तपाईँ के छ भन्दाखेरि पोर्ट कस्टलाई एनालाइज गरेर तपाईँको चाहिँ कुन चाहिँ पोर्टलाई चाहिँ के गर्ने त भन्दाखेरि प्राइमेरी र सेकेन्डरी बनाउने भनेर डिफाइन गरेको हुन्छ। अब हाम्रो यो सिनारियोको केसमा के छ भन्दाखेरि पाथ कस्ट पनि बराबरै छ हैन, सबैको 19 19 19 नै भयो। भन्नाले तपाईँ के छ भन्दाखेरि यसको 0 थियो, यो त हाम्रो रुट स्विच हो भने यसमा 19 छ, यसमा पनि के छ 0 छ, यसमा पनि 19 नै छ। भनेपछि के भयो, दुईटै स्विचको बराबर 19 भयो नि त हैन। 19 भएको हुनाले अब फेरि के छ भन्दाखेरि अब कुन चाहिँ हुने त, बराबर भयो। भनेपछि अब हाम्रो सेकेन्ड स्टेपमा जान्छ, यो चाहिँ तपाईँको चाहिँ डिफाइन गर्नको लागि अब प्रायोरिटी आइडी भनेर हुन्छ तपाईँको। अब स्विच प्रायोरिटी आइडी हामी हेरौँ। अब यो दुईटै बराबर भएपछि अब तपाईँको चाहिँ के भयो भन्दाखेरि ट्राइबेक चाहिँ हाम्रो भएपछि तपाईँको त रुट स्विच डिफाइन भएन हैन। यसमा जाउँ, म इनेबल गर्छु म हैन। अब तपाईँको के छ भन्दाखेरि प्रायोरिटी हेरौँ हामीले, सो स्प्यान हैन, स्प्यान ट्री VLAN 1 डिटेल्स लिन्छ कि लिँदैन, छैन डिटेल्सै रहन्छ त। सो स्प्यान ट्री समरीमा हेर्न मिल्छ कि हेरौँ है। Spanning tree. Okay, summary. छैन यसमा पनि। So spanning VLAN 1 यो चाहिँ सेकेन्ड स्विच किन ब्लक भयो, हाम्रो चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ तपाईँको ब्रिज आइडी हेऱ्यो, त्यो पनि बराबर भयो। त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो स्पिड पनि बराबर छ। त्यसपछि पनि तपाईँको के छ भन्दाखेरि हामीले सेकेन्ड अप्सन चाहिँ के भनेर भन्यो त भन्दाखेरि रुट पोर्ट आइडी जुन छ तपाईँको त्यो पनि बराबर भयो, यसबाट 0 आउँछ हैन, यसबाट 19 हुन्छ, यो पनि बराबर भयो। भनेपछि अझै पनि तपाईँको डिफाइन गर्न सकेन भनेदेखि अब तपाईँको नेक्स्ट स्टेपमा के छ त भन्दाखेरि तपाईँको चाहिँ पोर्ट चाहिँ प्रायोरिटी आइडी भनेर हुन्छ, लोएस्ट पोर्ट प्रायोरिटी आइडी जुन पोर्टको छ त्यसको चाहिँ हुन्छ भनेर भनेको छ। यसरी यो एक्चुअली दुईटै स्विचको प्रायोरिटी पनि सेमै हुन्छ, एउटै मोडलको स्विच हो हैन। त्यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि प्रायोरिटी पनि सेम छ। अब यो प्रायोरिटी पनि सेम भएपछि ओके। अब तपाईँ के छ भन्दाखेरि सो स्प्यानिङ VLAN 1 गर्दा पनि हामीले देख्न सक्छौँ है। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ प्रायोरिटी भनेको 128 हुन्छ यो दुईटैको हैन। अब अझ यो पनि बराबर भयो, अझ यो दुईटामा चाहिँ जुन चाहिँ सानो थियो त्यही हुन्थ्यो। अब हामीसँग के छ भन्दाखेरि यो प्रायोरिटी पनि सानो छ। अब हामीले डिटेलली हेर्न नसकेर हामीसँग यहाँ समरीमा छ, यो चाहिँ समरीमा भयो हैन, 128 भयो। अब यो 128 बाट पनि डिफाइन हुन सकेन भनेपछि अब के हुन्छ भन्दाखेरि तपाईँको पोर्ट नम्बर हेर्छ हैन, कुन चाहिँ पोर्टमा कनेक्टेड छ 1 र 2 हैन। अब तपाईँको कुन चाहिँ भ्यालु चाहिँ सानो छ त्यो नै तपाईँको के हुन्छ त भन्दाखेरि पोर्ट चाहिँ एक्टिभ भएर रुट स्विच कनेक्ट गर्छ र अर्को पोर्ट चाहिँ ब्लक मोडमा जान्छ
है, भ्यालुमा बसिरहेको हुन्छ। र एट दि इन लास्टमा गएर केमा चाहिँ गएर हुन्छ त भन्दाखेरि यसरी तपाईँको यहाँनिर हेर्नुहोस् यो पोर्ट 1 मा कनेक्टेड छ FA0/1, त्यही भएर .1 भएको होइन, प्रायोरिटी डट नम्बर भएको कारण त्यो हो होइन, प्रायोरिटी डट नम्बर यो 128 हो, यो पोर्टको प्रायोरिटी 128 रहेछ, यसको पनि 128 रहेछ। यो दुइटै चाहिँ तपाईँको यो दुइटैमा एउटा भ्यालु सानो भएको थियो भने त जुनको भ्यालु सानो हुन्थ्यो त्यो नि तपाईँको चाहिँ रुट पोर्ट हुन्थ्यो र त्यो फरवर्डिङ मोडमा जान्थ्यो होइन। अब हाम्रो प्रायोरिटी पनि के छ त, बराबरै छ नि त। अब बराबर हुने बित्तिकै तपाईँ के भयो त भन्दाखेरि जान मिलेन। अनि अब उसले के गर्यो त भन्दाखेरि नेक्स्ट स्टेपमा जम्प गर्दाखेरि उसले पोर्ट नम्बर हेऱ्यो, हाम्रो .1 FA0/1 मा कनेक्टेड भएको भयो, अनि त्यसपछि .2 चाहिँ FA02 मा कनेक्टेड भएको भयो र यसमा सानो कुन चाहिँ भ्यालु बन्न गयो तपाईँको यो बन्न गयो भनेको FA0/1 हो। यसरी एट द इन तपाईँको केमा गएर हेर्छ त भन्दाखेरि उसले चाहिँ डिफाइन तपाईँको चाहिँ पोर्टको चाहिँ भ्यालु कुन चाहिँ सानो छ त्यसको आधारमा गएर हेरेर अनि त्यसपछि कुन चाहिँ स्विच चाहिँ तपाईँको कुन चाहिँ पोर्ट चाहिँ एक्टिभ हुने, कुन चाहिँ पोर्ट एक्टिभ नहुने, अथवा कुन चाहिँ पोर्टलाई चाहिँ रुट बनाउने र कुन चाहिँ पोर्ट चाहिँ ब्लक मोडमा जाने भनेर डिफाइन गर्छ हो। त्यसैको आधारमा के भएको भन्दाखेरि यसमा चाहिँ डिफाइन यो कुरा चाहिँ डिफाइन भएको हो। ओके, अब तपाईँ मानौँ कि पोर्ट चेन्ज गरेर पोर्टको स्पिड चेन्ज गरेर हेरौँ न त। हामीले पोर्टको स्पिड चाहिँ के गरिदिउँ त भन्दाखेरि जुन हाम्रो प्राइमेरी स्विच छ, हाम्रो प्राइमेरी लिङ्क छ, अहिले हाम्रो चाहिँ 100 Mbps मा छ, यसलाई 10 मा झार्दै हेरौँ अनि के हुँदो रहेछ हामीले डिफाइन गरौँ फेरि। ओके, म के गर्छु, इनेबलमा गएँ, कन्फिगर टर्मिनलमा गएँ होइन। हाम्रो चाहिँ के गर्छ, कुन चाहिँ इन्टरफेसमा कनेक्टेड छ, FA0/1 मा कनेक्टेड छ होइन। यो उसको स्पिड झारिदिउँ हामीले, स्पिड चाहिँ 10 बनाइदिउँ, स्पिड 10। अब हाम्रो हेरौँ है, सो होइन तपाईँको स्प्यानिङ अर्कोपट्टि नि गरौँ न, एउटा स्विचमा मात्रै नगरौँ। कन्फिगर टर्मिनल इन्टरफेस FA0/1 स्पिड। अब हामी हेरौँ, सो स्प्यानिङ VLAN 1 अल्टरनेट भइसकेको छ, हेर्नुहोस् त हो। पोर्ट कस्ट कति भयो, 100 भयो नि, किन भन्दाखेरि हामीसँग चाहिँ यो चाहिँ 10 Mbps को स्विच भयो, 10 Mbps को पोर्ट भयो होइन। यो लर्निङ मोडमा गइरहेछ, हेर्नुहोस् है, यसले चाहिँ के गर्दैछ त, फाइन्ड आउट गर्दैछ। अब फेरि गरेर हेरौँ, फरवर्ड मोडमा गइसक्यो भनेपछि अघि पनि हामीले हेरे जस्तो लिसनिङ मोडमा जान्छ, त्यसपछि गएर के गर्दो रहेछ, पहिला लर्निङ मोडमा जान्छ, त्यसपछि पहिला लिसनिङ मोडमा जान्छ, त्यसपछि लर्निङ मोडमा जान्छ, अनि त्यसपछि मात्र फरवर्ड मोडमा जान्छ। उसले चाहिँ फाइन्ड आउट गरेको त्यो टाइमसम्ममा चाहिँ म्याक एड्रेसहरू रिड गर्ने यो सबै कामहरू गरेको हो। यसरी के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, अब तपाईँको चाहिँ कस्ट चाहिँ के छ त, यो 100 भयो, यो 100 हुने बित्तिकै के भयो त, यो ठुलो भयो। अब तपाईँ के भयो त, अर्को यो लिङ्क चाहिँ के हुने भयो त भन्दाखेरि प्राइमेरी हुने भयो र यो चाहिँ के हुने भयो त भन्दाखेरि अल्टरनेट हुने भयो होइन त। जुन चाहिँ कस्ट भ्यालु बढी छ त्यो चाहिँ हाम्रो रुट भएर बस्ने रहेछ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त, डिफाइन गर्नुपर्ने हुन्छ, या चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ हाम्रो स्पिड कति छ भनेर। भन्नाले तपाईँको स्विचमा स्पिडहरू चेन्ज भयो भने पनि तपाईँ के हुने भयो त भन्दाखेरि रुटमा चाहिँ तपाईँको डिफ्रेन्ट हुने भयो। तपाईँको STPमा प्राइमेरी पोर्ट कुन चाहिँ हो, प्राइमेरी स्विचमा पुग्नको लागि रुट पोर्ट कुन हो र अल्टरनेट पोर्ट कुन हो भनेर चाहिँ डिफाइन गर्नलाई युज हुने भयो। ओके, यो हाम्रो पोर्ट भ्यालु भयो, यो तपाईँले याद गर्नुपर्ने हुन्छ है। अब अहिलेको नयाँ टर्मिनोलोजीमा चाहिँ तपाईँको नयाँ खालको पोर्ट पनि छ, 222222 गरेर तपाईँले एक्चुअली गुगलमा हेर्नु त्यो पनि पाउनुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ जियोस् अहिलेसम्म स्विचमा युज भइरहेकै छ। अब तपाईँको 10G भन्दा माथिको नेटवर्क आयो, 100G भन्ने आयो भने चाहिँ के हुन्छ त भन्ने कुरोको लागि चाहिँ त्यसको चाहिँ नेटवर्क आउने बित्तिकै त्यसको टेबल अर्कै छ फेरि, पोर्ट कस्ट अर्को। यो चाहिँ अब तपाईँको अहिलेसम्म चलिरहेको हाम्रो स्विचहरूमा चलिरहेको पोर्टको कस्ट भ्यालु भयो, एक्जामको लागि तपाईँले दिनुपर्ने हुन्छ। अब पोर्ट रोल एन्ड पोर्ट स्टेट बेसिकली हामीले त कुरा गरिसकेको छ सबै कुराहरू होइन। पोर्टको रोल जहिले पनि 3टा हुन्छ, एउटा रुट पोर्ट हुन्छ, एउटा डेजिनेटेड पोर्ट हुन्छ, एउटा ब्लक पोर्ट हुन्छ होइन। ब्लक पोर्टले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि लुप चाहिँ फ्री गराउँछ होइन। तपाईँको डेजिनेटेड पोर्ट चाहिँ तपाईँको रुट पोर्ट भन्दा अर्कोपट्टिको पोर्ट चाहिँ रुट पोर्ट भयो होइन। हामीले यहाँ अघि हेरेको थियौँ नि हामीले होइन। तपाईँको यो रुट पोर्ट भयो, अर्को डेजिनेटेड पोर्ट चाहिँ यसको भन्दा अपोजिट जुन पोर्ट छ त्यो चाहिँ रुट पोर्ट भयो होइन। यसरी चाहिँ पोर्टको रोल चाहिँ 3टा हुन्छ भनेर भन्छ हामीले। रुट पोर्ट भयो, डेजिनेटेड पोर्ट भयो, ब्लक मोड भयो। अर्को पोर्टको स्टेटहरू चाहिँ हेर्नुहोस्, लिसनिङ मोडमा हुन्छ सुरुमा, इनिसियली तपाईँको कुनै पनि चाहिँ तपाईँको टोपोलोजी चेन्जहरू छ
होइन नेटवर्कमा कुनै चेन्ज छ अथवा तपाईँले सुरुमै कनेक्ट गर्नुभयो भने त्यो लिसनिङ मोडमा जान्छ। यसले के भन्छ, द लिसनिङ पोर्ट इज लिसनिङ टु बिपिडियू, उसले बिपिडियूलाई सुनिरहेको हुन्छ। हामीले भनेको थियौँ नि हिजो बिपिडियू 2 सेकेन्डमा आउँछ भनेर। एन्ड क्यान सेन्ड बिपिडियू टु पार्टिसिपेट इन द रुट ब्रिज इलेक्सन, होइन रुट स्विचमा हो कि होइन भनेर चाहिँ रुट ब्रिजमा पनि पार्टिसिपेट हुन्छ भन्नाले आफूले पनि बिपिडियू जेनेरेट गरेको हुन्छ। दिस मोड क्यानट सेन्ड एन्ड रिसिभ फ्रेम, यो मोडले चाहिँ रिसिभ र चाहिँ सेन्ड फ्रेम चाहिँ गर्ने काम गर्दैन। एन्ड विल नट लर्न अफ द म्याक एड्रेस, यसले म्याक एड्रेस पनि लर्न गर्दैन। भन्नाले लर्निङ स्टेजमा भएको जति पनि पोर्टहरू छ होइन, त्यो लिसनिङ स्टेजमा भएको जति पनि पोर्टहरू छ त्यसले चाहिँ के गर्दैन र त भन्दाखेरि तपाईँको चाहिँ म्याक एड्रेसहरू पनि रिड गर्दैन, यसले फ्रेमहरू पनि गर्दैन। तर यसको काम के हो त भन्दाखेरि तपाईँले चाहिँ नयाँ तपाईँको स्विचहरूलाई रिबुट गर्नुभयो अथवा तपाईँले चाहिँ कुनै चाहिँ चेन्जेस नेटवर्कमा ल्याउनु भयो भनेदेखि, अघि नै चाहिँ मैले देखाएको थिएँ नि होइन, पोर्टको स्पिड चेन्ज गरेँ होइन, त्यसको आधारमा पनि तपाईँ के भइरहेको हुन्छ त भन्दाखेरि, अब म के गर्छु यसको स्पिडहरू फेरि चाहिँ ब्याक गर्छु म। कन्फिगर टर्मिनल इन्टरफेस FA 0/1 होइन, FA 0/1 यसलाई सटडाउनमा राखिदिउँ, अहिले स्पिड 100 गरिदिउँ अथवा अटो गरिदिउँ होइन, अटो पनि छँदैछ, अटो भनेकै 100 हो यसमा है। अब त्यसपछि गएर के गर्नु त, अर्को स्विचमा जाउँ, अर्को स्विचमा जाउँ, कन्फिगर टर्मिनल होइन, त्यसपछि गएर इन्टरफेस FA 0/1 गरौँ, यसको पनि स्पिड के गरिदिउँ त, अटो गरिदिउँ। ओके, यसको पनि स्पिड अटो गरिदिउँ। मैले यहाँ गएर के गर्छु त, अर्को स्विचमा गएर के गर्छु, नो सटडाउन गरिदिन्छु। तपाईँको यहाँनिर गएर अर्को स्विचमा गएर म एकचोटि के गर्छु त, सो स्प्यानिङ सो कमान्डै हान्न लेट भइसक्यो, VLAN 1 यहाँ लिसनिङ मोडमा छ अहिले। यो हेर्नुहोस् त, अहिले यो स्विच लिसनिङ मोडमा छ हो। यसले के गरेको भन्दाखेरि बिपिडिओमा पार्टिसिपेट भएको अहिले होइन। त्यसपछि गएर फेरि हेरौँ, अब अहिले लर्निङ मोडमा छ हो, अहिले यो लर्निङ मोडमा गयो, ठिक छ। अब लर्निङ मोडको काम के छ त, द लर्निङ पोर्ट स्टार्ट्स लर्निङ अबाउट बिपिडियू एन्ड क्यान नट फरवर्ड द फ्रेम्स बट इट विल लर्न द म्याक एड्रेस। यसले के गर्छ त भन्दाखेरि माथिको लिसनिङले म्याक एड्रेस पनि पढ्दैन थियो होइन। भन्नुको मतलब के हो त भन्दाखेरि प्राइमेरी जुन चाहिँ तपाईँको पोर्ट छ त्यो पोर्टमा केही चेन्जेस आयो अथवा तपाईँको नेटवर्कमा केही चेन्जेस आयो, नेटवर्कमा केही चेन्जेस आउने बित्तिकै उसले चाहिँ के गर्ने भयो त भन्दाखेरि, ओहो म पो रुट ब्रिज हो कि भन्ने चाहिँ एक्टिङ गर्यो र उसले के गर्न थाल्छ त, बिपिडियू म्यासेज चेन्ज गर्न थाल्छ। त्यही हो तपाईँको लर्निङ स्टेजमा गएपछि उसले म्याक एड्रेस लर्न गर्न थाल्छ। किन म्याक एड्रेस लर्न गर्न थाल्छ, उसले पनि हेर्नु त पऱ्यो नि आफ्नो म्याक एड्रेस के छ अथवा आफ्नो बिपिडियू आइडी के छ र अरूको पनि बिपिडियू आइडी के छ भनेर भेरिफाई गर्न रुट ब्रिज त बन्नु पऱ्यो नि त, बन्न पाउँछु कि भनेर भेरिफाई गर्छ, लर्निङ गर्छ। तर यो स्टेजमा पनि उसले चाहिँ फ्रेमहरू फरवर्ड गर्ने काम गरेको होइन, यो स्टेजमा पनि पोर्ट चाहिँ ब्लकै जस्तरी बसिरहेको हुन्छ, कुनै पनि डेटाहरू ट्रान्सफर गरेको हुँदैन। र एट द इन्ड तपाईँ के हुन्छ, पोर्ट फरवर्डिङ मोडमा जान्छ अनि होइन। त्यो जब अब तपाईँको हेर्नुहोस्, अब लर्निङ मोडमा थियो, अब हाम्रो के त फरवर्डिङ मोडमा गयो हो। यसरी चाहिँ 3टा मोड हुन्छ। अब यसको के छ त भन्दाखेरि एउटा प्रोसेस छ, अर्को ब्लकिङ हुन्छ। अब ब्लकिङ मोड र डिजेबल भन्छ, यिनीहरूमा चाहिँ डिजेबल भनेको हाम्रो एसटिपीमा अपरेसनल छैन। अब तपाईँको ब्लकिङ मोड भनेको रिसिभिङ बट ड्रपिङ बाई बिपिडियू, डाटा चाहिँ रिसिभ गर्छ तर चाहिँ सरी तपाईँको रुट ब्रिज इलेक्सनहरूको लागि चाहिँ डेटा नभनौँ, तपाईँको चाहिँ इलेक्सन जुन प्रोसेसहरू छ त्यो चाहिँ रिसिभ गर्छ तर ड्रप गरिदिन्छ अरे यदि पोर्ट ब्लक छ भने। अब हेर्नुहोस् है, यहाँ टाइमिङ दिएको छ, साइकल दिएको छ, कसरी चाहिँ तपाईँको काम हुन्छ भनेर हेर्नुहोस्। तपाईँको पहिलो 20 सेकेन्ड जुन टाइम फ्रेम छ यो बिपिडियूको आफ्नो टाइम हुन्छ, म्याक्स एज टाइमिङ भयो। यहाँ हेर्नुहोस् है, अब हामीले जुन टाइमको कुरा गरेका थियौँ यहाँनिर हेर्नुहोस्, हेलो टाइम भनेको प्रत्येक 2 सेकेन्डको हुन्छ, प्रत्येक 2 सेकेन्डको हुन्छ। र तपाईँको एउटा स्विच लिङ्कमा चाहिँ डाउन हुने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि म्याक्स एज 20 सेकेन्ड चाहिँ वेट गर्छ, त्यो लिङ्क ब्याक भइहाल्छ कि भनेर होइन। अब जब 20 सेकेन्ड नाग्छ, 20 सेकेन्ड नागेपछि तपाईँ के गर्छ त भन्दाखेरि अब चाहिँ तपाईँ के छ, लिङ्क चाहिँ लिसनिङ मोडमा जान्छ, लिसनिङ स्टेटमा जाने भयो यो 20 सेकेन्ड पछि। लिसनिङ स्टेटमा पनि उसले 15 सेकेन्ड फेरि चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो प्रोसेस पुरा गर्छ होइन। म बिपिडियू हो कि होइन, मलाई म्याक एड्रेस आउँछ कि आउँदैन भनेर 15 सेकेन्ड लगाउँछ, ठिक छ। पेन लिगौँ है,
यो हाम्रो 20 सेकेन्ड लगायो सुरु इनिसियल फेजमा हैन। त्यसपछि हाम्रो के भयो त भन्दाखेरि लिसनिङ मोडमा गयो हैन। त्यसपछि गएर त्यहाँबाट त्यसको 15 सेकेन्ड पछि फेरि लर्निङ मोडमा जान्छ हैन। अनि त्यसपछि तपाईको के छ त भन्दाखेरि लर्निङ मोडमा गइसकेपछि त्यसको 15 सेकेन्ड पछि तपाईको अनि स्टेट चाहिँ डिफाइन हुन्छ र अनि तपाईको फरवर्डिङ मोडमा जाने कि ब्लकिङ मोडमा जाने कि के मोडमा जाने भनेर चाहिँ तपाईको चाहिँ स्टेटहरु चाहिँ यो ट्रान्जेक्सन गरिरहेको हुन्छ। भन्नाले हाम्रो के छ त भन्दाखेरि यसमा एउटा चाहिँ नेटवर्कमा चेन्जेस भयो भनेदेखि कुनै पनि प्राइमेरी रुट चाहिँ डाउन भयो भनेदेखि हैन एउटा स्विचले चाहिँ अर्को स्विचमा टेक ओभर गर्नलाई 50 सेकेन्ड लाग्छ टोटली। 20 सेकेन्ड त्यहाँ लाग्यो हैन, 15 सेकेन्ड लिसनिङ मोडमा लाग्यो, 15 सेकेन्ड फरवर्डिङ मोडमा लाग्यो भनेपछि 20 + 15 35 35 + 15 50 भनेपछि 50 सेकेन्डमा चाहिँ तपाईको के हुने भयो त भन्दाखेरि मात्रै तपाईको अर्को लिङ्क चाहिँ एक्टिभ भएर बस्ने हो। भनेपछि तपाईको 50 सेकेन्डसम्म चाहिँ तपाईको के हुने भयो त त्यो नेटवर्क चाहिँ डाउन भएर बस्ने भयो। यदि चाहिँ तपाईको के छ त भने लिङ्क चाहिँ डाउन भएको छ भने तपाईको अब स्पिडहरु चेन्ज भएको छ भने त केही फरक पर्दैन, काम गरिरहेकै हुन्छ। तर बेसिकली तपाईको इन केस यो लिङ्क डाउन भइहाल्यो, यो चाहिँ जुन चाहिँ तपाईको चाहिँ प्राइमेरी पोर्ट रुट पोर्ट जुन छ त्यो चाहिँ बन्द भइहाल्यो, त्यसको चाहिँ फिजिकल केबल ड्यामेज भइहाल्यो अथवा पोर्ट सटडाउन भइहाल्यो भनेदेखि त्यो नेटवर्कलाई चाहिँ अर्कोले टेक ओभर लिनलाई चाहिँ 50 सेकेन्ड लाग्छ। यो कुरा यसले डिफाइन गरेको जुन हामीले हेरेको हो। अब यसलाई तपाईले फर्दर स्टडी गर्न जानुहुन्छ भनेदेखि मैले यहाँ एउटा चाहिँ लिङ्क पनि राखेको छ। यो लिङ्कमा गएर हेर्नु भने एकदमै डिटेलमा छ हैन। यति डिटेलमा हामीले यसमा क्लासमा जान पनि भ्याउँदैन। यो लिङ्कले तपाईले चाहिँ ओपन गरेर हेर्नुस्। यसमा टन्न तपाईको चाहिँ डिटेलली चाहिँ तपाईको एसटिपी को बारेमा दिएको छ। तपाईको कति पेजको छ हाम्रो यो 76 पेजको छ। यो सिस्को को अफिसियल बुक नै हो हैन। यसमा के गरेको छ भन्दाखेरि A22 1W र 1S मा चाहिँ तपाईको एउटा नेटवर्कमा चाहिँ कसरी डिफाइन गर्ने भनेर डिफाइन गरेको छ हैन। धेरै कुराहरु छ। अब बेसिक टर्म्सहरु हामीले जुन पढेको छ त्यही टर्म्सहरु कुराहरु भयो। मैले यो टाइमिङहरु पनि त्यहाँबाट कपी गरेर राखेको, यहीबाट कपी गरेर राखेको हैन। हेर्नुस् त यति धेरै स्विचहरु देखाएको छ है, यहाँ डिफाइन भएको छ। यो टाइमिङ मैले यहीबाट कपी गरेर त्यहाँ प्रेजेन्टेसनमा हालेको हो। यो सबै कुराहरु तपाईले चाहिँ यदि तपाईहरु पढ्नु भयो भनेदेखि तपाईहरुलाई बेनिफिटको कुरा हो। अब एसटिपी टाइम चेन्जर अब हेर्नुस् है। अब यहाँ के छ त भन्दाखेरि हाम्रो यो डिफल्ट भ्यालुको कुरा गरौँ हैन, टाइमहरु चेन्ज कसरी हुन्छ भनेर। तपाईलाई आफ्नो टाइम सेट गर्न मन लाग्छ भने पनि तपाईले सेट गर्न सक्नुहुन्छ। तर यो चाहिँ कहिले पनि रिकमेन्डेड छैन टाइम चेन्ज गर्नलाई। तपाईलाई आफूलाई जुन चाहिँ टाइम चेन्ज गर्नु छ त्यसको टाइम चेन्ज गर्ने तरिका के छ त भन्दाखेरि यहाँनिर मैले कमान्ड राखेको हो हैन। कन्फिगर टर्मिनलमा जानु हैन। तपाईलाई कुन चाहिँ टाइम चेन्ज गर्न मन लाग्छ त्यसपछि गएर तपाई के त स्प्यानिङ ट्री VLAN 1 हैन। त्यसपछि कुन चाहिँ टाइम गर्ने हो, फरवर्ड डिले गर्ने, यहाँ तपाईले वाट गरेर पनि हेर्न सक्नुहुन्छ। अच्छा, यसमा यो पनि कमान्ड सपोर्ट गर्दै रहन्छ। यसमा खाली प्रायोरिटी र रुट रहेछ भन्नाले अब रियल लाइफको स्विचमै रहेछ। तपाईले के छ त स्प्यानिङ ट्री VLAN 1 अनि त्यसपछि फरवर्ड टाइम गरेर तपाईले हेर्नु भन्दाखेरि टाइम देख्न पाउनुहुन्छ। यहाँनिर यतिदेखि यति सेकेन्डसम्म कति राख्ने भनेर भन्छ हैन। त्यसपछि गएर स्विच तपाईको चाहिँ स्प्यानिङ ट्री VLAN 1 अर्को हेलो टाइम भनेको BPDO को टाइम भयो। यो भनेको 2 सेकेन्ड हुन्छ बाइ डिफल्ट हैन। तपाईको यहाँ चाहिँ के छ त भन्दाखेरि 1 देखि 10 सेकेन्डसम्म दिन पाउनु भनेर भन्छ हैन। अब यो प्याकेट ट्रेसरमा गरेर हेर्न मिलेन। अब चेन्जरको कमान्डहरु भयो। अब तपाईको नोटमा के भनेछ, इट इज अलवेज बेस्ट टु लिभ द डिफल्ट भ्यालु हैन। तपाईको चाहिँ डिफल्ट भ्यालु नै गर्नुस्। द टाइम मस्ट बी चेन्ज अन द रुटमा चेन्ज गर्नुपर्छ रे टाइम चेन्ज गर्यो भने। You can change them on non-root, but those time will not have any effect. तपाईले चाहिँ टाइम चेन्ज गर्दाखेरि केमा गर्नु पर्यो, रुट स्विचमा गर्नु पर्यो रे। अरुमा तपाईले टाइम चेन्ज गर्नु पर्यो भने त्यसको चाहिँ भ्यालु भएन भनेर भन्छ। ओके, तर यसलाई बेस्ट नै अब जेनरली चेन्ज पनि गरिदैन। रुट पोर्ट सिलेक्सन प्रोसेस अन द बिलो सिनारियो यो मैले चाहिँ डिफाइन गरिहालेँ हैन। रुट पोर्ट कसरी सिलेक्सन हुन्छ भनेर तपाईको चाहिँ ब्रिज आइडी हेर्छ। त्यसपछि तपाईको त्यहाँबाट गएर ब्रिज आइडी बराबर हो भनेदेखि आरपीसी रुट पोर्ट कस्ट हेर्छ। रुट पोर्ट कस्ट चाहिँ बराबर भयो भनेदेखि तपाईको चाहिँ त्यसपछि लोएस्ट पोर्ट प्रायोरिटीमा जान्छ। त्यो पनि बराबर भयो भनेदेखि पोर्ट नम्बरमा जान्छ हैन। अब यो सिनारियोमा के हुन्छ, रुट पोर्ट सिलेक्सन प्रोसेस अन द बिलो सिनारियो भनेर भन्छ। यो छ हाम्रो यो रुट स्विच डिफाइन गरेको छ हैन। अब तपाईको चाहिँ कुन पोर्ट चाहिँ अल्टरनेट हुने, कुन पोर्ट ब्लक गर्ने हैन। तपाईको म्याक एड्रेस राखेर यसमा म्याक एड्रेस राखेर मैले डिफाइन गराएको छु यसमा हैन। म्याक एड्रेसकै आधारमा डिफाइन हुने भयो। कुनको म्याक एड्रेस कम छ, बेसिकली सबैको प्रायोरिटी त बढी नै सेम नै हुन्छ। मैले अघि भनिसकेँ, यो अघि नै गरेको कुराहरु भयो। अनि तपाई के छ त भन्दाखेरि कुन चाहिँ त यो पोर्ट अब
हैन तपाईको म्याक एड्रेस हेरेर डिफाइन गरिरहेको हुन्छ। अब तपाईँ के छ त भन्दाखेरि यो रुट स्विचमा जानलाई यताबाट रुट यो भयो हैन, यो चाहिँ के भयो त अल्टरनेट पोर्ट भयो। यो चाहिँ अल्टरनेट भयो भनेपछि यो चाहिँ के भयो, के मोडमा जान्छ त अल्टरनेट पोर्ट भएर ब्लक मोडमा जान्छ यो चाहिँ हैन। तपाईको यसले डाटा ट्रान्सफर गर्दैन। यो चाहिँ के हो त भन्दाखेरि यदि यो चाहिँ डाउन भइहाल्यो भनेदेखि, यो रुट डाउन भइहाल्यो भनेदेखि तपाईको चाहिँ अनि रुट स्विचमा युज गर्नलाई चाहिँ जानको लागि चाहिँ यो पोर्ट युज गर्छ भनेर भन्छ। यसरी चाहिँ डिफाइन भएको हुन्छ। हाम्रो चाहिँ म्याक एड्रेसहरू हेरेर डिफाइन गरिरहेको भयो। ओके, अब तपाईको एउटा के छ त भन्दाखेरि प्रायोरिटीको हामीले कुरा गरिहाल्यौँ। एउटा स्विचको प्रायोरिटी चेन्ज गरेर हेरौँ न त हामीले। जस्तो यहाँनिर के छ त भन्दाखेरि यो स्विच इनेबल कन्फिगर सो स्प्यान सो स्विच 1 मैले अन गरेको छु है। स्विच 1 मा जाउँ, कन्फिगर टर्मिनल होस्ट नेम स्विच 1 पनि राखिदिइहालौँ न हैन। सो स्प्यानिङ स्प्यान ट्री VLAN 1 यो हाम्रो रुट स्विच हो त होइन हैन। किन होइन, एक त यहाँनिर दिस इज अ ब्रिड स्विच भनेको हुन्छ, त्यो भनेको छैन। अरू कुरो के छ त भन्दाखेरि म्याक छ। म्याक चाहिँ तपाईँको के छ त भन्दाखेरि डिफ्रेन्ट छ। यसलाई ब्रिज बनाउँ न त हामी हैन, यसलाई ब्रिज बनाउँ नि त। कन्फिगर टर्मिनल हैन, हाम्रो ब्रिज आइडी 32769 छ यहाँ अहिले। कन्फिगर टर्मिनल, त्यसपछि गएर हामीले के गर्नु त भन्दाखेरि स्प्यानिङ ट्री, त्यसपछि गएर तपाईँको चाहिँ के छ त भन्दाखेरि स्प्यानिङ ट्री सरी स्प्यानिङ ट्री पोर्ट पार्ट अप्सन स्प्यानिङ ट्री इन्टरफेस FA0/1 स्प्यानिङ ट्री तपाईको चाहिँ कस्ट 19 भनेपछि यसको कति राख्ने त भन्दाखेरि कस्ट, अब अरूको त 19 हुन्छ, 10 राखेर हेरौँ न त। 10 राख्दै मैले। सो स्प्यानिङ ट्री हाम्रो कस्ट 19 भयो। तपाईको अब हेर्दै जाउँ के हुन्छ। छैन है, अर्को स्विचमा डिफाइन गरेर हेरौँ एकचोटि। सो स्प्यानिङ VLAN 1 priority ID designated port यसको पनि चेन्ज गरौँ। कस्ट इनेबल कन्फिगर टर्मिनल इन्टरफेस FA0/1 स्विच पोर्ट सरी स्प्यानिङ ट्री तपाईँको कस्ट 11 राख्थ्यौँ। इन्टरफेस FA0/2 स्प्यानिङ ट्री कस्ट 11 राख्थ्यौँ। टर्मिनल इन्टरफेस FA0/2 स्विच 1 को पनि हामीले पोर्ट 2 लाई पनि राख्नु। कस्ट चाहिँ स्प्यानिङ ट्री पोर्ट कस्ट स्प्यानिङ ट्री कस्ट 10 राख्छौँ।
सरी है माई मिस्टेक। मैले प्रायोरिटी चाहिँ चेन्ज गर्नुपर्ने हो, कस्ट होइन। कस्ट त हाम्रो पोर्टको कस्टको लागि मात्र डिफाइन भएको हुन्छ। कहाँबाट यहाँ के गरी यो कनेक्ट हुनु गयो चाहिँ के भयो फेरि? डिलिट भएछ क्या सबै? ओके, प्रेजेन्टेसनमा जाउँ अहिले। फेरि के भयो त्यतिखेर? ओके, अब तपाईँको नेक्स्टमा जाउँ हामी। ओके, चेन्ज द स्पिड बिट्विन द स्विच एन्ड सी द रिजल्ट। हामीले यो अघि गरेर हेरिसक्यौँ। हामीले चाहिँ 100 Mbps भएको स्पिडलाई 10 मा राखेर हेऱ्यौँ। हाम्रो के भयो भन्दाखेरि प्रायोरिटी भ्यालुहरू चेन्ज भयो होइन। हामीले म्यानुअली कस्टहरू पनि चेन्ज गर्न सक्छौँ होइन। हामीले अहिले चेन्ज गरेर हेर्दै थियौँ त्यहाँनिर। त्यस्तै हाम्रो चाहिँ के भन्छ भन्दाखेरि अर्को चाहिँ के भन्छ, इफ सपोज लिङ्क बिट्विन स्विच 1 and 3 इज डाउन होइन। स्विच 1 र 3 को डाउन भयो भनेदेखि चाहिँ तपाईँको के छ त भन्दाखेरि स्विच 3 विल वेट फर म्याक्सिमम 20 सेकेन्ड टु रिसिभ द हेलो पिडियू मेसेज इन इफ नट रिसिभ एसटिपी विल फरवर्ड अल्टरनेटिभ वे टु रिच दि रुट पोर्ट होइन। हामीले अघि नै चाहिँ टाइम डिफाइन गरेको थियौँ, त्यही भयो हाम्रो। यो 1 र 3 जुन छ यो र बिचमा चाहिँ के भयो त भन्दाखेरि मान्नुहोस् कि यो र यो चाहिँ तपाईँको चाहिँ डाउन भयो, लिङ्क डाउन भयो भनेदेखि चाहिँ के गर्छ भनेर चाहिँ हामीले यहाँ डिफाइन गरेको हो। अघि नै हामीले हेरेको कुरा हो यो। तपाईँ के गर्छ त भन्दाखेरि त्यसपछि बिपिडिओले चाहिँ 20 सेकेन्डसम्म वेट गर्छ, त्यसपछि लिसनिङ स्टेजमा जान्छ होइन। त्यसपछि लिसनिङ स्टेजबाट पनि चाहिँ तपाईँको के त अर्को 15 सेकेन्डमा फरवर्डिङ स्टेजमा जान्छ र 50 सेकेन्डपछि तपाईँको के हुन्छ त भन्दाखेरि अर्को लिङ्क एक्टिभ हुन्छ र तपाईँको रुट ब्रिजमा पुगिरहेको हुन्छ। यो तपाईँको प्रोसेस त्यही भयो, चाहे स्पिड चेन्ज हुँदाखेरि होस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ लिङ्क ब्रेक हुँदाखेरि होस्। ओके, अब हाम्रो अर्को चाहिँ के छ त भन्दाखेरि भिल्यानलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीसँग मल्टिपल भिल्यान छ तपाईँको नेटवर्कमा होइन। मल्टिपल भिल्यान चाहिँ के छ त भन्दाखेरि बाई डिफल्ट जति पनि भिल्यान छ हामीले कन्फिगर नगर्दाखेरि के हुन्छ त तपाईँको चाहिँ जुन चाहिँ रुट पोर्ट बनाएर बसेको छ त्यसैबाट जान्छ होइन। तपाईँको चाहिँ रुट ब्रिज स्विचमा तपाईँले के गर्न मन लाग्यो भन्दाखेरि तपाईँसँग धेरैवटा भिल्यान छ, तपाईँको आधालाई चाहिँ तपाईँले चाहिँ जुन हाम्रो अल्टरनेटिभ रुट छ त्यसबाट पठाउन मन लाग्यो र तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि आधा चाहिँ तपाईँले के गर्नु पऱ्यो, जुन चाहिँ प्राइमेरी छ त्यसबाटै जानु पऱ्यो भनेर चाहिँ डिफाइन पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ भिल्यानहरू राखेर हेरौँ एकचोटि। ओके, हामी यहाँ कन्फिगर गरौँ यो स्विचलाई। इनेबल कन्फिगर, यसलाई स्विच 1 मानौँ होइन। कन्फिगर टर्मिनल स्विच होस्ट नेम स्विच 1 मानौँ। त्यस्तै गरेर हामीले के गरौँ भन्दाखेरि यसमा भिल्यान पनि यसलाई के गरौँ भन्दाखेरि एसटिपी भिटिपी डोमेन सिसिएनए भनेर राखौँ होइन। त्यस्तै तपाईँ के गर्नु भन्दाखेरि भिल्यान 10 भिल्यान ठिकै छ, भिल्यान 11 भिल्यान 12 भिल्यान 1 त हामीसँग भइहाल्छ, भिल्यान 12 भिल्यान 13 र भिल्यान 14 भनेर हामीले डिफाइन गरौँ होइन। त्यसपछि गएर हामीले के गर्नु भन्दाखेरि ट्रङ्क पोर्ट पनि बनाऊँ होइन। स्विच पोर्ट टर्मिनल इन्टरफेस रेन्ज FA 0/1 र 2 दुईवटा पोर्टलाई हामीले बनाउनु पर्यो ट्रङ्कमा होइन। इन्टरफेस रेन्ज FA 0/1 स्विच इन्टरफेस रेन्ज ओके। स्विच पोर्ट मोड ट्रङ्क भनेर मैले ट्रङ्क पोर्ट बनाएँ, ठिक छ। अब म अर्को स्विचमा जान्छु, इन्डमा गएँ। कन्फिगर टर्मिनल भिल्यान के भिल्यान छ एकचोटि हेरौँ। सो भिल्यान ब्रिफ हामीसँग 10 11 12 13 14 रहेछ। भिल्यान 15 पनि राखिदिएँ, भिल्यान 15 पनि राखिदिएँ मैले। ओके, त्यस्तै तपाईँको के छ भन्दाखेरि अर्को स्विचमा पनि जाउँ। इनेबल कन्फिगर टर्मिनल होस्ट नेम स्विच 2 राखिदिउँ, नेम स्विच 2 होइन। त्यस्तै गरेर तपाईँको के गर्नु भन्दाखेरि भिटिपी डोमेन सिसिएनए राखिदिउँ होइन। त्यसपछि गएर चाहिँ इन्टरफेस FA 0/1 इन्टरफेस रेन्ज FA 0/1 देखि लिएर 2 राखिदिउँ। स्विच पोर्ट मोड ट्रङ्क गरौँ। ओके, इन गरौँ। हामी भिल्यान आएको छ कि छैन हेरौँ। आएछ भिल्यान
अब के गर्नु पर्यो भन्दाखेरि मानौँ कि यो 12 र 13 लाई अब यहाँनिर पहिला हेरौँ कुन कुन पोर्ट चाहिँ रुट छ कुन कुन पोर्ट चाहिँ डेस्टिनेटेड छ हेरौँ। अब तपाईँको के गरौँ सो स्प्यानिङ ट्री VLAN 1J मा हेर्नु नि भइहाल्यो केही छैन। हाम्रो के छ भन्दाखेरि यो डेजिनेटेड भयो यो चाहिँ के छ भन्दाखेरि यो ब्रिज स्विच भएछ हैन। तपाईँ के छ भन्दाखेरि अब एक्चुअली हेरौँ सो VLAN 12 हेरौँ सो स्प्यानिङ ट्री VLAN 12 लाई हेरौँ। यसको पनि तपाईँ के छ त यही देखाइरहेको छ यो पनि डेजिनेटेड पोर्ट छ यो पनि यही डेजिनेटेड पोर्ट छ ठिक छ। अर्को स्विचमा पनि हेरौँ हामीले सो स्प्यानिङ VLAN 13 गरेर हेरौँ हैन। यो चाहिँ के छ भन्दा एउटा रुट छ एउटा अल्टरनेट छ। अब के गर्नु पर्यो मान्नुस् कि 13 र 14 लाई चाहिँ तपाईको FE0/2 बाट पोर्ट भएको जुन अल्टरनेट देखाएको छ तपाईको किन एउटैबाट पठाउनु भनेर यसलाई डिसाइड गर्नुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ भनेर भन्छ। हामी जाउँ कन्फिगर टर्मिनल हैन। हाम्रो यहाँनिर कमान्ड दिएको छ हैन। हाम्रो कुन चाहिँ पोर्टमा चाहिँ छ त त्यो इन्टरफेस फास्ट इथरनेट 02 छ। इन्टरफेस फास्ट इथरनेट 0/2 ठीक छ। यो सपोर्टमा गयो हामीले यसलाई बनाउनु पर्ने हो नि त। अब हामीले के गर्छौँ त भन्दाखेरि स्प्यानिङ ट्री हैन यहाँनिर छ स्प्यानिङ ट्री VLAN स्प्यानिङ ट्री यहाँबाट हेर्नुस् तपाईले के छ भनेर यो कमान्डले यहाँ पनि काम गरिरहेकै हुन्छ हैन। स्प्यानिङ ट्री VLAN हैन कुन कुनलाई गर्ने त 13 र 14 लाई गर्ने अथवा तपाईले यहाँ चाहिँ कमान्ड राखेर हेर्न सक्नुहुन्छ हैन। VLAN यहाँनिर दिनुस् रे VLAN को रेन्ज दिनुस् अथवा VLAN को चाहिँ कमा गरेर दिनुस् हैन अथवा यो रेन्ज भयो हैन। यो विभिन्न कमान्डहरु छ। मैले कसलाई गर्छु त 13 र 14 लाई गर्दै छु 13,14 VLAN लाई गर्दै छु हैन। अब कसरी डिफाइन गर्ने त हैन कस्टको आधारमा हामीले डिफाइन गर्ने। हाम्रो कस्ट त बाइ डिफल्ट 19 हो नि हैन। यसको कस्ट म 12 राखेर हेर्छु ठीक छ। इन गरौँ हैन। अब तपाईले चाहिँ सो स्प्यानिङ ट्री VLAN अब VLAN 1 गर्नु त मिलेन नि VLAN 1 को त डिफल्ट सधैँ छ। हामीले चेन्ज गरे 13 को 13 गरेर हेर्नु पर्यो। हेर्नुस् 13 को लागि के भयो यो पोर्ट रुट भयो। अहिले लिसनिङ मोडमा छ चेन्ज गर्दै छ है हैन। अहिले लिसनिङ मोडमा छ। अब तपाईको के छ त फेरि जाउँ अहिले लर्निङ मोडमा गएछ ठीक छ। लर्निङ मोडमा गएछ त्यसपछि गएर अब लास्टमा हेरौँ अब अझै लर्निङ मोडमा छ 15 सेकेन्ड टाइम यसको हो 15 सेकेन्ड अझै भएको रहन्छ बस फरवर्डिङ मोडमा गयो। अब चाहिँ एक्टिभ भयो। यो पोर्टको कस्ट कति भयो 12 भयो। यसरी हामीले के गर्छौँ इन्डिभिजुअली पोर्टको कस्ट डिफाइन गरेर तपाईले VLAN पनि चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। यदि तपाईसँग धेरै VLAN छ र एउटैबाट चाहिँ किन म चाहिँ पठाउने यसको चाहिँ लोड बढी भयो तपाईले सेपरेट गर्छु भने यसरी म्यानुअली तपाईले के गर्न सक्नुहुन्छ त चेन्ज गर्न सक्नुहुन्छ। अब VLAN 10 को हेरौँ न त के छ VLAN 10 मा हेर्नुहुन्छ भने VLAN 10 को FE0/1 नै छ यो सिस्टमले डिफाइन गरेको भयो हैन। तपाईले डिफाइन गरेको हैन अर्को अल्टरनेटिभ पोर्टमै गएको छ हो। अल्टरनेटिभ पोर्टै छ यसको लागि VLAN 10 को लागि भनेपछि VLAN 13 र VLAN 14 को लागि मैले के गरेँ त भन्दाखेरि तपाईको चाहिँ पोर्ट डिफाइन गरेँ कस्ट डिफाइन गरेँ र के को आधारमा डिफाइन गरेँ यो बाइ डिफल्ट कस्ट हाम्रो 19 थियो यसको आधारमा मैले डिफाइन गर्ने। यो नै तपाईले के छ भन्दाखेरि यसरी VLAN लाई पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि डाउन गराउन सक्नुहुन्छ।